विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि इक्रोटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। असार 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका सुबिन शाह झुकिए। उनलाई आफू नेपालमै आइपुगेकी कतै ट्रान्जिटमा छु भन्ने लागेछ। छ महिनापछि अस्ट्रेलियाबाट घर फर्किएका उनलाई अहिले आफ्नै मुलुकको विमानस्थल यति सफा र व्यवस्थित भएको थाहा रहेनछ। हो, यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने जो कोहीलाई पनि यस्तै लाग्छ, भुइँ, चर्पी, स्नान कक्ष, भित्ताहरू र कुर्सीहरू सबै सफा छन्। सामानहरू यत्र तत्र छरिएका छैनन्, आफ्नै स्थानमा मिलाइएर राखिएको छ। फोहोर राख्ने पाका समेत आकर्षक र सफा देखिन्छन्। भित्र छिरेपछि मग मग बास्ना पनि आइरहेको हुन्छ। यात्रुहरू अचम्म मान्दै भनिरहेका हुन्छन्, हाम्रो विमानस्थल सफा भएछ। खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव एवं नेपालका एकजना वरिष्ठ इन्जिनियर भीम उपाध्यायले आफ्नो फेसबुक वालमा गत असार 30 गते लेखेका छन्, खेमराजीको दक्षताको नेपालीले भरपूर फाइदा लिन सक्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको कम्पनीले संयोजताका रूपमा अल्पकालीन सफाई गरेको प्रत्यक्ष देख्न सकिन्छ। सिंहदरबारभित्र पनि हामीलाई सिकाइदिन मैले अनुरोध गर्दा म सदा तयार छु, जहिले भन्नुहुन्छ अस्ट्रेलियाबाट 48 घन्टामै नेपाल आउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सचिव उपाध्यायले यो टिप्पणी गरेका तिनै खेम शर्माले यतिखेर विमानस्थल सरसफाईको नेतृत्व गरेका छन्। 32 वर्षीय शर्माले अस्ट्रेलियामा सफाई काम गरेको 8 वर्ष भयो। आफ्नै कम्पनी खेम्स क्लिनिङ मार्फत उनले त्यहाँको सरकारी एवं गैर सरकारी क्षेत्रका ठुला ठुला कार्यालय कम्पनी लगायतका क्षेत्रमा सरसफाईको काम गर्दै आएका छन्। तिनै सफाईका हातहरूले हाम्रो विमानस्थल सफा गर्न थालेको 3 हप्ता मात्रै भयो, तर विमानस्थलको मुहार नै फेरिसकेको छ। गएको असार 2 गते नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका व्यवस्थापक र गैर आवासीय नेपाली सङ्घबीच सो विमानस्थलको टर्मिनल भवनमा आधुनिक तथा अन्तर्राष्ट्रिय स्तरको सरसफाई थालिने नमुना स्थापित गर्ने विषयमा एक सम्झौता भएको थियो। गैर आवासीय नेपाली सङ्घले मुख्य जिम्मेवारी लिएको यस कार्यको अभिभारा अस्ट्रेलियामा सरसफाईका क्षेत्रमा कार्यरत संस्था खेम्स क्लिनिङलाई दिएको थियो। सो कार्यको नेतृत्व अहिले खेम शर्माले लिएका छन्। उक्त सङ्घका उपाध्यक्ष भवन भट्टले अस्ट्रेलियामा खेमले गरिरहेको कार्यको सफलताका कारण उनलाई नै रोजेको बताए। खेमको नेतृत्वमा प्रत्येक दिनको रातको 12 बजे सुरु हुन्छ सरसफाईको काम। उनका साथमा छन् विमानस्थलकै 30 जना सफाई मजदुर। मजदुरसँगै राति विमानस्थल पुग्छन् उनी र बिहान 5 बजे कामदारसँगै निस्किन्छन्। काठमाडौँ बिउजिना साथ विमानस्थल सफा भइसक्छ र त्यसपछिको समय भनेको शर्मा र मजदुरको सुत्ने समय हो। हेर्नुहोस् त, काम गर्ने हो भने 2-3 हप्तामै कति ठुलो परिवर्तन ल्याउन सकिन्छ। तपाईँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाईमा लागेका खेम शर्मामाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने इक्रोटलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।